ठीक छ तपाईको उता त बाइकै नतान्ने हाम्रो बाइकै जलिरहन्थ्यो एउटा धुवा फालेर पुरा साथीहरु ए ओइ ओइ व्हाट मटन खाना 650 चिकन खाना 495 किन 5 रुपैयाँ झन्डाउनु भयो फेरि 500 बनाइदिनु किन 5 रुपैयाँ झन्डाउनु भयो फेरि 500 बनाइदिनु ए ढले साथीहरु सन्चै यारमै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु र आजको हाम्रो बसाइ चाहिँ जुम्लाको भुलबुलमा रहेको थियो हामी भुलबुलबाट तपाईको चाहिँ आज जुम्लाको सदरमुकाम हुँदै तातो पानी हुँदै कालीकोटसम्मको यात्रा रहनेछ भिडियो अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह सुझाव पक्कै पनि दिन नबिर्सिनु होला लेट्स इन्जोय माइ भिडियो राम्रोसँग बस्नु भिडियो हेर्नु मेरो युट्युबमा आउँछ तिमीले चिया खान लाग्यो है अनि लेगाली होटलमा आउनु होला साथीहरु सबैजना है यहाँ आयो भने अब बहिनीले डिस्काउन्ट चाहिँ राम्रै गर्छिन् ठीक छ फेरि फेरि आम्ला बहिनी राम्रोसँग बस माया नमार है तिमीले माया मार्यौ भने हामी कसरी आउने त नि अब तिमीले माया नमार हामीले पनि माया मार्दैनौ दुईटैमा माया बराबर हुनु पर्यो अब है ल हामी भुलबुलेबाट चाहिँ जुम्ला जाँदैछौँ यताबाट अलिकति छोटो हुँदो रहेछ बाटोहरु चाहिँ हैन डाडोबाट गयो रे ढलान गरेर जुम्ला मोगुरा ताल जुम्ला मोगुरा ताल नचिन्याकै बाटो हिँडिकन हामी नचिन्याकै बाटो जुम्ला एयरपोर्टतिर लाग्यौँ साथमा छ कच्ची बाटो जुम्ला एयरपोर्टतिर लाग्यौँ साथमा छ कच्ची बाटो नचिन्याकै बाटो लाग्यौँ हामी नचिन्याकै बाटो नचिन्याकै बाटो लाग्यौँ हामी नचिन्याकै बाटो पाँचजना साथी भाइ साथमा हामी नचिन्याकै बाटो कस्तो लाग्यो गाइजहरु मेरो गीत कस्तो लाग्यो त नि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला यतातिर चाहिँ धुलो उड्ने चाहिँ कम सम्भावना हुन्छ क्या साथीहरु किनभने यतातिर गाडीहरुको फ्लोहरु चाहिँ धेरै हुन्न जस्तो लागिसक्यो मलाई चाहिँ त्यो भएर चाहिँ गाडीहरुको फ्लो भएन भने धुलो नै कम उड्छ हैन बाटो त कच्ची नै हो तर यो भन्दा माथिको बाटो चाहिँ अलि राम्रो थियो है अब यो बन्द गरेको बाटोहरु होला भर्खरै हैन त्यति गाडीहरु चाहिँ हिँड्दैन होला नि त अनि त्यो भएर पनि हुन सक्छ खुला आगरे खुला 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 तिरै तिर हिँडेको तिरै तिर हिँडेको जाले रुमाल मायालाई किनेको वनमा फुल्यो म्याकुरी जालै ओइ मा कसम ढल्दिन्छ बाएक ढल्दिन्छ बाएक ढलेपछि बिग्रिन्छ सायद जुम्ला कालीकोट हामी जाँदैछौँ जुम्ला कालीकोट गीत त अन द स्पोट आइदिन्छ गाइजहरु मेरो है बाटोहरु चाहिँ यस्तो छ नाजुक ल हेर्नुस् पुरै यहाँ चाहिँ एउटा काठको पुल रहेछ काठको पुलद्वारा जानुपर्ने यो खोला चाहिँ कुन खोला मलाई ठ्याक्कै थाहा भएन है गाइजहरु ए साथै हो जुम्ला 25 किलोमिटर मात्र छ यता जाने बाटो नि हैछ फेरि कता हैछ उता गाउँ छ के अरे त्यो गाउँमा जाने होला सायद खोला त कस्तो सेतो छ है त्यो बाटो गाइज बाटो म यस्तो बाटो यार गाडी जान्छ त यस्तो बाटो यो गाडी जान्न होला बाटो त यहाँबाट उक्लिन्छ त यो यता कि यता ए ढले ओइ ओइ
वेट यहाँ यार अट्क्यो यार खाल्डोमा यस्तो बाटो नल्याउनु पर्थ्यो कि यार यो गाडी हेर्छ यो खाल्डो ट्र्याक्टरले तान्दै हुन्छ के मजाले यार ट्र्याक्टरले तान्दै हुन्छ के मजाले ट्र्याक्टरले तान्न लगाउनु गाडीको खर्च पनि आउँछ यत्रो हेर्नु त जबरजस्ती गाडी हालेर त्योहरू हाम्रो चाहिँ अलिकति बाइकहरूले समस्या दिइरहेको छ बाइकले एकदमै समस्या दिइरहेको छ दुईवटा बाइक बिग्रिएको छ मेरो बाइक पनि बिग्रिएको छ अर्को एनएस पनि तपाईँको पुरा चाहिँ इन्जिनबाट आगो आइरहेछ है तर एउटा साथीलाई चाहिँ हामीले लिफ्ट मागेर अगाडि पठाइदिएछौँ बाटोहरू नि यताको अति ठिस रहेछ मैले त अब बाइक बिग्रेर मैले केही भिडियोहरू अझै खिच्नै पाइनँ यहाँ देख्न सक्नुहुन्छ खतरा ठाउँ देखिरहेछ यहाँ चाहिँ होइन कुन ठाउँ हो यार बवाल ठाउँ पाटो नै पाटो आहा फुलहरू चाहिँ अति बवाल फुल्छ होला क्या पछि हिउँले ढाकेर यो चाहिँ अति दामी हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ हामी यो ठ्याक्कै कहाँनिर भिडाहरू चढाइरहेछन् यार पारीतिर चाहिँ म खतरा छ है वारिपारि आम्मै ठाउँको नाउँ चाहिँ ठ्याक्कै थाहा भएन साथी हो यहाँ पुगेको अवस्था छ कुन ठाउँ हो यार खाली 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 डाँफे भन्ने ठाउँमा आइयो आम्मा भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ यतातिरको अति बवाल छ ल ओ माई गड खाली भन्ने ठाउँमा आइरहेको छ 2-3वटा घरहरू रहेछन् यतातिर चाहिँ खाली डाँफे होटल फातेछारा गाउँपालिका जुम्ला पुलहरू तर्नु पर्ने हुन्छ यस्तो यस्तो रहेछ यो चाहिँ सुविधा धेरै राम्रो बाइकहरू बगाउँछ भनेर तलबाट है त्यो केही हुन्न बर्खामा त डेन्जर हुन्छ होला नि त यो त होइन अहिले बाइक ठिक छ हिट भएर हो क्या धेरै तर क्लोज पनि त्यस्तो छ अनि गाडा हिट नभएकै हुन्छ बाटोहरू चाहिँ यस्तै छ साथीहरू आम्मामा के गरे नि यिनीहरूले जुम्ला बजार यही हो जुम्ला बजार यो कुन ठाउँ रहेछ त दामी छ त यो पनि आम्मा हामी चाहिँ फाइनल्ली जुम्ला बजारमा पुगिसकेको अवस्था छ देख्न सक्नुहुन्छ यो चाहिँ जुम्ला बजारको एयरपोर्ट हो होइन अब यहाँबाट चाहिँ हामी तातोपानी जानुपर्ने हुन्छ होइन बाइक ग्यारेज कता छ त बजार यही हो क्या हो पुग्यो होइन फाइनल्ली हेर्दै यो धुलोले एयरपोर्टको भ्यू चाहिँ त्यहाँबाट देखिन्छ होला क्या माथिबाट खै कालीकोट जाने कताबाट हो पिच नभए नि यतिको बाटो भयो ठिक हुन्छ क्या खाली कहाँ खालीबाट तल पनि ओह्रालो लाग्छ तपाईँ घर कहाँ हो घर कहाँ हो तपाईँको नेपालगञ्ज हो ल यहीँ बनाउँ त्यसो भए हाम्रो पनि नेपालगञ्ज हो क्या कसैको कोलपुर कसैको सुर्खेत नेपालगञ्ज कुन ठाउँ हो चौलिका किन भेजलाई कति चिकनलाई कति मटनलाई कति 650 ओ माई गड ओके केटा हो खाना मटन खाना 650 चिकन खाना 495 किन 5 रुपैयाँ झन्डाउनु भयो फेरि 500 बनाइदिनु जाउँ जाउँ अब बसिसक्यो खाऊ हामी पनि यार यतै जाजर गर्दै यार कटेर पनि अगाडि आइसक्यो साथीहरू ए साला घल्ला जस्तै आउँछ त यार चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ जुम्लाको तातो पानीको उसमा पुगेका छौँ अनि यो चाहिँ तातो पानी बजार हो एरिया चाहिँ अब यहाँबाट एकछिन तातो पानी डुबेर फोटोसोटो खिचेर हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ तातो पानी जाँदै हो साथीहरू होइन ओ माई गड
सम्बन्धित वडा नागरिकताहरू 10 का लागि, गाउँपालिकाभित्रका लागि रु 30, जिल्लाभित्रका लागि 40, जिल्लाभन्दा बाहिरका लागि 50 विदेशी नागरिकलाई नहुनेको मात्र हो। नहुनेका लागि तँ नहुने दुईटा लग्न त पैसा त्यसो सक्यो। तेरो फाइनली हामी तातो पानी पुग्यो। तातो पानीमा जुम्लिएर नुहाइरहेछन्। यो तलको यो कुन नदी हो यो? यहाँ हो क्या? यहाँ डुब्ने हो। यहाँ डुब्ने अनि त्यसपछि लाएर नुहाउनलाई ऊ त्यहाँ धारा छ नि त। छोटो त भन्ने हो रहेछ, लास्टै रहेछ। होइन यता त यस्तो हो कि यता त ठिक छ। तपाईँको उता त बाइकै नतान्ने, हाम्रो बाइकै जलिरहन्थ्यो एउटा। धुवा फालेर पुरा। तेरो लाइसेन्स बिल देखाइदिएन। अर्को बाइक नै छ पस। हजुर ए यहाँबाट मानमा जान कति लाउँछ अब? नानमा हो कि मानमा रे? कति छ? आधा घन्टा। कति किलोमिटर हो? यो पनि हो हाम्रो भाइ। ल सर है, ल सर। बाटोहरू चाहिँ यता यता अलिअलि पिच रहेछ होइन हुन चाहिँ, तर उता चाहिँ अति अप्ठ्यारो रहेछ। लास्ट यो बाटो चाहिँ तपाईँहरू चाहिँ बुझेर आउनु होला है, यदि कोही आउनुहुन्छ भने।